अनि स्वागत छ तपाईलाई स्ट्याटस क्रिएसनमा। तपाईले अहिले हेर्दै हुनुहुन्छ स्ट्याटस क्रिएसन। तपाईले भिडियो देखेर थाहा पाइसक्नु भएको छ होला आज चाहिँ हामीले कुन चाहिँ म्युजिक बिटमा भिडियो बनाउन गइरहेको छौं भनेर। यदि तपाईले पनि यस्तै टाइपको म्युजिक भिडियोमा बिट बनाउन चाहनुहुन्छ भने सबैभन्दा सुरुमा आफ्नो मोबाइलमा रहेको क्यापकट एप्लिकेसनमा जानु होला। क्यापकट एप्लिकेसनमा गइसकेपछि तपाईले न्यू प्रोजेक्टमा क्लिक गर्नुपर्ने हुन्छ अनि फोटोमा जानु होला। फोटोमा गइसकेपछि तपाईले चाहिँ आफ्नो मोबाइलमा भएको फोटोहरु सिलेक्ट गर्नुपर्ने हुन्छ। फोटो सिलेक्ट गर्नको लागि तपाईले जुनसुकै 11 वटा फोटोहरु है, तर यो भिडियो बनाउनको लागि चाहिँ हामीले 11 वटा फोटोहरु आवश्यकता पर्नेछ। तपाईहरुले 11 वटा फोटोहरुलाई सिलेक्ट गर्नु होला। 11 वटा फोटोहरुलाई सिलेक्ट गरिसकेपछि तपाईले एड बटनमा गएर क्लिक गर्नु होला। क्लिक गरिसकेपछि सबैभन्दा सुरुमा तपाईले फर्मेटमा जानुपर्ने हुन्छ। त्यसपछि तपाईले 16:9 को रेशियो चुज गर्नु होला। त्यसपछि तपाईले इमेजमा क्लिक गर्नुस्। इमेजमा क्लिक गरिसकेपछि एडिटमा जानु होला र रोटेट गर्नुस्। रोटेट गरिसकेपछि हामीले सबै इमेजलाई चाहिँ रोटेट यसरी मिलाउँदै जानुपर्ने हुन्छ 16:9 को रेशियोमा है। रोटेट, यसलाई पनि हामीले रोटेट गर्नेछौं, यसलाई पनि रोटेट, यसलाई पनि रोटेट र लास्टमा आउनु होला। हामीसँग वाटरमार्क रहेको हुन्छ, यसलाई चाहिँ तपाईले डिलिट गर्नुपर्ने हुन्छ र स्टार्टिङमा आउनुस् है। स्टार्टिङमा आइसकेपछि हामीले के गर्नुपर्ने हुन्छ त यसलाई अब चाहिँ एड अडियो गर्नुपर्ने हुन्छ। यसमा एड अडियोको लागि एड अडियोमा जानुस्। त्यसपछि एक्सट्र्याक्टेडमा क्लिक गर्नुस् र तपाईको मोबाइलमा भएको म्युजिकलाई चाहिँ यसमा इम्पोर्ट गर्नुस्। इम्पोर्ट गरिसकेपछि हाम्रो यसमा चाहिँ साउन्ड आइसकेको छ। मैले चाहिँ साउन्ड म्युट गरिम है, किन भन्दाखेरि मेरो यसमा चाहिँ कपिराइट क्लेमहरु आउन सक्छ, त्यो भएको कारणले मैले म्युट गरेको। यदि तपाईलाई पनि यो म्युजिक चाहिन्छ भने तपाईले डिस्क्रिप्सनमा गएर पनि डाउनलोड गर्न सक्नुहुन्छ है। मैले त्यहाँ पनि लिंक राखिदिएको छु। यदि डाउनलोडमा तपाईले कुनै पनि प्रब्लम आइराको छ भने तपाईले मेसेज फेसबुक मेसेज अथवा टेलिग्राममा पनि मेसेज गर्न सक्नुहुन्छ है। अब चाहिँ हामीले फर्स्ट इमेजको ड्युरेसन रहेको छ। फर्स्ट इमेजको ड्युरेसन मिलाउनको लागि क्लिक गर्नुस्। त्यसपछि तपाईले हामीले भनेको 4.6 को ड्युरेसन राख्ने छौं फर्स्ट इमेजमा। त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुस्। नेक्स्ट इमेजमा तपाईले सेकेन्ड इमेजको ड्युरेसन चाहिँ 1.0 दिनुपर्ने हुन्छ र त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुस्। नेक्स्ट इमेजको ड्युरेसन चाहिँ 0.9 दिनु होला र त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुस्। यसको ड्युरेसन चाहिँ तपाईले 0.5 दिनुपर्ने हुन्छ र यसरी जुम गर्दा नि हुन्छ। दुईटा औंलाले तपाईले यसरी जुम गर्दा नि हुन्छ। फेरि यसमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि यो यसको ड्युरेसन पनि हामीले 0.5 नै दिनुपर्ने हुन्छ 0.5 र यसमा क्लिक गर्नुस्। यसमा क्लिक गरिसकेपछि तपाईले अब फेरि 1.0 दिनुपर्ने हुन्छ। यसको ड्युरेसन पनि 1.0 अनि त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुस्। नेक्स्ट इमेजको ड्युरेसन तपाईले 0.9 दिनुस्। यसमा पनि क्लिक गर्नुस्। यसमा पनि क्लिक गरिसकेपछि तपाईले 0.9 दिनुपर्ने हुन्छ। त्यसपछि तपाईले फेरि आउनुस्। फेरि आइसकेपछि तपाईले नेक्स्ट इमेजमा 0.5 अघि नै हामीले 0.9 चाहिँ दुईटा इमेजमा राख्यौं भने अब चाहिँ 0.5 फेरि हामीले दुईवटा इमेजमा चाहिँ 0.5 राख्ने छौं अनि त्यस्तै गरेर लास्टको इमेजमा क्लिक गर्नुस्। लास्टको इमेजको ड्युरेसन चाहिँ तपाईले 0.3 दिँदा नि हुन्छ, नत्र हल्का साइज यसलाई चाहिँ हामीले यसरी मिलाउँदा नि हुन्छ है। र यदि तपाईले अरु इमेजको ड्युरेसनहरु पनि यसरी चेक गर्न सक्नुहुन्छ। यदि ड्युरेसन तलमाथि छ भने चाहिँ अलिकति मिलाउन अथवा त्यसमा चाहिँ हाम्रो म्युजिक एडजस्ट हुन गाह्रो हुन्छ। तर तैपनि हाम्रो यसमा चाहिँ त्यति साह्रो चाहिँ इफेक्ट पर्दैन है। ड्युरेसनमा चाहिँ थोरै तलमाथि पनि हुन सक्छ र हामीले चाहिँ यसमा 1.0 ओके। यति गरिसकेपछि अब चाहिँ तपाईले यसमा इफेक्ट राख्नुपर्ने हुन्छ। इफेक्ट राख्नको लागि इफेक्ट भन्दा पनि एनिमेसन है। इमेजमा क्लिक गर्नुस् अनि एनिमेसनमा जानुस्। त्यसपछि कम्बोमा जानु होला। कम्बोमा गइसकेपछि मैले चाहिँ यसमा वेभ एन्ड स्लाइड भन्ने युज गर्ने छु है। अनि त्यसपछि तपाईले यसमा क्लिक गर्नुस्। यसमा क्लिक गरिसकेपछि तपाईले पेन्डुलम 1 राख्नु होला र यसमा पनि क्लिक गर्नुस्। यसमा पनि हामीले पेन्डुलम 1 र यसमा पनि क्लिक गर्नुस् र हामीले यसमा पनि पेन्डुलम 1 दिने छौं अनि त्यस्तै गरेर हामीले यसमा पनि पेन्डुलम 1 नै राख्ने छौं र अब चाहिँ तपाईले यसमा क्लिक गर्नुस् र क्लिक गरिसकेपछि तपाईले राख्ने भनेको डिस्टर्ट राइट राख्नु होला र यसमा पनि क्लिक गर्नुस्। तपाईले यसमा पनि डिस्टर्ट राइट राख्नुस् र यसमा क्लिक गर्नुस्। यसमा क्लिक गरिसकेपछि अब तपाईले फेरि
पेन्डुलम 1 र यसमा पनि हामीले क्लिक गर्नेछौँ पेन्डुलम 1 राख्नेछौँ र यसमा पनि हामीले क्लिक गर्नेछौँ पेन्डुलम 1 र लास्टको इमेजमा क्लिक गर्नुस्। यसलाई चाहिँ हामीले डिस्टर्ट राइट राख्नेछौँ है र यति गरिसकेपछि मैले चाहिँ अहिले साउन्डलाई डिलिट गरेँ है। साउन्डलाई डिलिट गरिसकेपछि तपाईँले फेरि यसलाई चाहिँ सेभ गर्नुपर्ने हुन्छ। सेभको लागि चाहिँ माथि एरो दिएको छ यसमा गएर क्लिक गर्नु होला र हाम्रो यो चाहिँ भिडियो सेभ हुन्छ। सेभ भइसकेपछि हामीले यसमा चाहिँ फेरि रिअपलोड गर्नेछौँ र डबल एनिमेसनहरू चाहिँ युज गर्नेछौँ है। र यो चाहिँ हाम्रो सेभ भइरहेको छ। यदि हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र भिडियोलाई लाइक पनि गर्नु चाहिँ नबिर्सिनु होला। र अब तपाईँले डनमा क्लिक गर्नुहोस्, फेरि न्यू प्रोजेक्टमा जानुहोस् अनि भिडियोमा जानुहोस्। जुन भिडियो तपाईँले सेभ गर्नुभएको थियो त्यो भिडियोलाई फेरि यसमा एड गर्नुहोस्। एड गरिसकेपछि अब चाहिँ हामीले फेरि के गर्नेछौँ त यसमा एड अडियो एक्सट्र्याक्टेडमा जानेछौँ र जुन भिडियोमा चाहिँ अडियो छ त्यो भिडियोलाई चाहिँ हामीले यसलाई फेरि इम्पोर्ट गर्नेछौँ। मैले चाहिँ साउन्ड थोरै यसमा चाहिँ ओके मैले चाहिँ यसलाई फेरि साउन्ड म्युट गरेँ है। म्युट गरिसकेपछि तपाईँले चाहिँ यसरी चुज गर्नु होला। चुज भन्दा पनि यहाँनिर चाहिँ हामीले यो इफेक्ट चेन्ज हुँदाखेरि तपाईँले ट्रिम स्प्लिट गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुहोस् र स्प्लिट गर्नुहोस् र नेक्स्टमा पनि क्लिक गर्नुहोस् है। यसरी तपाईँले स्प्लिट गर्नु होला हामीले डबल एनिमेसन राख्नको लागि चाहिँ है। र यसमा पनि हामीले के गर्नेछौँ त यसलाई पनि स्प्लिट गर्नेछौँ यहाँसम्म सिलेक्ट गरेर स्प्लिट र फेरि हामीले यहाँनिर पनि के गर्नेछौँ त स्प्लिट गर्नेछौँ। थोरै यसरी सार्नु होला, बिस्तारै सार्नु होला, नत्र भने फेरि मिल्दैन है। र यसलाई पनि स्प्लिट र अब चाहिँ हामीले यो भिडियोको लागि पनि इमेजको लागि यसलाई पनि हामीले के गर्नेछौँ त स्प्लिट र यसलाई पनि सिलेक्ट गर्नुहोस्। यो भिडियो पनि इमेज गइरहेको छ भने यसलाई पनि तपाईँले स्प्लिट गर्नुहोस् र अब चाहिँ हामीले यसलाई पनि स्प्लिट गर्नेछौँ है। ध्यान दिएर काट्नु होला है चाहिँ यसलाई चाहिँ सिलेक्ट गर्नु होला, नत्र भने तपाईँको फोटोहरू चाहिँ तलमाथि जान सक्छ। यसलाई पनि स्प्लिट र हामीले पनि यसलाई पनि स्प्लिट गर्नेछौँ र यसमा पनि आउनुहोस् र हामीले यसमा पनि स्प्लिट राख्नुपर्ने छ। ओके यसलाई स्प्लिट र यसमा पनि हामीले स्प्लिट नै राख्नुपर्ने छ। स्प्लिट गर्नुहोस्। अब चाहिँ तपाईँले फेरि है योभन्दा अगाडिको इमेजको ड्युरेसन अनुसार तपाईँले 4.6 राख्नुपर्ने हुन्छ र यसमा पनि क्लिक गर्नुहोस्। यसको ड्युरेसन चाहिँ 1.0 रहेको थियो र यसमा क्लिक गर्नुहोस्। यसको ड्युरेसन चाहिँ 0.9 नै रहेको थियो भने नेक्स्टमा आउनुहोस्। नेक्स्टमा 0.5, यसमा पनि 0.5 नै छ र यसमा चाहिँ हामीले 1.0 र यसमा पनि हाम्रो 0.9 छ र यसमा चाहिँ 0.8 छ। हामीले यसलाई के गर्नेछौँ त 0.9 बनाउनेछौँ र फेरि यसमा आउनुहोस् 0.5 र यसमा पनि हामीले 0.5 र यसमा पनि 0.3। ओके यदि गरिसकेपछि हामीले यो एडिटिङ पार्ट रहेको छ यसलाई डिलिट गर्नुहोस्। डिलिट गरिसकेपछि तपाईँले यसमा चाहिँ एनिमेसन राख्नु भएको थियो हो। एनिमेसन राखिसकेपछि मैले चाहिँ फर्स्टमा चाहिँ सेम एनिमेसन नै युज गर्नेछु है। र अब चाहिँ हामीले नेक्स्टमा आउनुहोस्। नेक्स्टमा आइसकेपछि तपाईँले पेन्डुलममा आउनुहोस् र कम्बोमा जानुहोस्। अघि नै हामीले जुनमा चाहिँ पेन्डुलम 1 राखेको थियौँ त्यसमा चाहिँ तपाईँले अब फेरि जुम 1 राख्नुपर्ने हुन्छ। यसमा पनि तपाईँले जुम 1 राख्नुहोस् र यसमा पनि क्लिक गर्नुहोस् र यसमा पनि हामीले जुम 1 नै राख्नेछौँ र यसमा पनि क्लिक गर्नेछौँ र जुम 1 राख्नेछौँ र हामीले चाहिँ यसमा अघि नै डिस्टर्ट राइट राखेको थियौँ भने चाहिँ अब चाहिँ डिस्टर्ट लेफ्ट राख्नु होला। यसमा पनि हामीले लेफ्ट नै युज गर्नेछौँ र यसमा क्लिक गर्नुहोस्। यसमा चाहिँ हामीले अब फेरि पेन्डुलम 1 राखेको त्यसमा चाहिँ जुम 1 र यसमा पनि क्लिक गर्नुहोस्। जुम 1 नै राख्नु होला र यसमा पनि क्लिक गर्नुहोस्। जुम 1 राख्नुहोस्, जुम 1 अनि त्यस्तै गरेर यसमा चाहिँ हामीले डिस्टर्ट राइट राखेको थियौँ भने अब लेफ्ट है। र तपाईँले एकपटक चाहिँ यसलाई सरसर्ती यसरी चेक गर्न सक्नुहुन्छ है कुनमा चाहिँ हामीले कुन इफेक्ट राखेको छौँ अथवा ड्युरेसन मिलेको छ या छैन भने तपाईँले यसलाई चाहिँ चेक गर्न सक्नुहुन्छ। 0.1.0 0.9 ओके यदि भएको छ भने अब तपाईँले यसमा चाहिँ सेक इफेक्ट राख्नुपर्ने हुन्छ। त्यसको लागि थोरै ब्याक आउनुहोस् अनि इफेक्टमा जानुहोस्, त्यसपछि भिडियोमा जानु होला। भिडियोमा गइसकेपछि बेसिकमा जानुहोस्। बेसिकमा गएर थोरै तल आउनु होला। तपाईँले यहाँनिर चाहिँ एउटा हामीले सेक इफेक्ट भेट्न सक्नेछौँ है। सेकमा क्लिक गर्नुहोस् र ओके अब चाहिँ तपाईँले सेकको ड्युरेसन पनि बढाउन सक्नुहुन्छ।
र हामीले चाहिँ यहाँसम्म राख्यौँ। यदि कुनै पनि इफेक्ट राख्न चाहनुहुन्छ भने तपाईले चाहिँ यहाँ यो दुईटा इमेजको बीचमा आउनु होला र भिडियो इफेक्टमा जानुस्। भिडियो इफेक्टमा गइसकेपछि मुडमा जानु होला। मुडमा गएर मैले चाहिँ यसमा मेटर इफेक्ट युज गर्नेछु। यदि तपाईले मेटर इफेक्ट युज नगर्दा नि हुन्छ है, डाइरेक्टली सेभ गर्न चाहनुहुन्छ नि सेभ गर्नु होला। मैले चाहिँ यसमा एउटा मेटर इफेक्ट युज गर्न चाहे। कपी र यसको ड्युरेसन पनि हामीले यहाँसम्म मिलाउने छौं र कपी गरे मैले यसलाई र यसको ड्युरेसन पनि मिलायौं। यसलाई पनि ड्युरेसन मिलाउनुस्। कपी गर्दै ड्युरेसन मिलाउँदै जानु होला र यसलाई पनि मैले ड्युरेसन एडजस्ट गरेँ। सरी, यसमा क्लिक गरौँ, कपी र यसको ड्युरेसन चाहिँ हाम्रो यहाँसम्म एडजस्ट भएको छ। यसलाई पनि कपी र यसलाई पनि कपी गरेर एडजस्ट गर्न सक्नुहुन्छ। यदि भइसकेपछि अब चाहिँ हामीले यसलाई सेभ गर्नुपर्ने हुन्छ र मैले चाहिँ यहाँनिर तपाईहरुलाई एउटा चाहिँ यहाँनिर मिलाउन दिएको भनेको छैन। किन भन्दाखेरि तपाईले अब चाहिँ फेरि सुरुमा युज गर्दा नि हुन्थ्यो है। फर्मेटमा गएर 9:16 को रेशियो चुज गर्नु होला र इमेजमा क्लिक गर्नुस्। इमेजमा गइसकेपछि एडिटमा जानुस्, रोटेट गर्नुस् है र यसलाई पनि रोटेट गर्ने छौं हामीले र नेक्स्टमा आउनुस्। यसलाई पनि हामीले रोटेट। यदि तपाईले सुरुमा रोटेट गर्नुहुन्थ्यो भने चाहिँ यदि 2-3 पटक चाहिँ क्लिक गर्नु पर्दैन थियो है। सबैलाई चाहिँ इन्डिभिजुअल यसरी राख्नु पर्दैन थियो। एकै पटकमा हामीले राख्न सक्थ्यौं। मैले चाहिँ यसमा थोरै तलमाथि भएछ है र ओके, यसलाई पनि क्लिक गर्यौं र मैले यसलाई पनि एडिटमा गएर रोटेट राख्यौं र यसमा पनि क्लिक गरौँ, रोटेट राखेको। यसलाई पनि रोटेट। अब मैले चाहिँ सबैलाई चाहिँ यसलाई रोटेट गर्नुपर्ने भयो। किन भन्दाखेरि सुरुमा मैले रोटेट गरेको भए चाहिँ पर्दैन थियो है, एकै पटकमा रोटेट भइहाल्थ्यो र यसमा चाहिँ थोरै तलमाथि भएछ। ओके, के छैन। यसलाई अलिकति भिडियो लेन्थ बन्न जान्छ, यो लेन्थी बन्छ, त्यति मात्रै फरक हो। र अब चाहिँ हामीले यसलाई चाहिँ सेभ गर्नको लागि चाहिँ माथि अप्सन दिएको छ, यसमा क्लिक गर्नुस् र हाम्रो भिडियो चाहिँ फाइनली 9:16 को रेशियोमा सेभ गरेको छौं है। तपाईले पनि यसरी बनाउन सक्नुहुन्छ। तपाईले भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियो लाइक पनि गर्नु होला। यदि कुनै पनि प्रब्लम आइराको छ भने कमेन्ट पनि गर्नु नबिर्सिनु होला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गरेर सपोर्ट